कञ्चनपुरको बेलौरी नगरपालिकाका नगर प्रमुखले आफ्नो श्रीमती सहित आफन्त र कार्यकर्तालाई बाख्रा पालनको अनुदानका लागि छनौट गरेको खुलासा भएको छ। नगर प्रमुख पोती लाल चौधरीले कान्छी श्रीमती सुस्मिता चौधरी, नगर प्रमुखका स्वकीय सचिवका आमा तथा भाउजू लगायतलाई अनुदान दिन छनौट गरेको स्थानीयको आरोप छ। कञ्चनपुरको बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले आफ्नो श्रीमतीसहित आफन्त र कार्यकर्तालाई बाख्रा पालनका अनुदानका लागि छनौट गरेको खुलासा भएको छ। प्रमुख चौधरीले कान्छी श्रीमती सुस्मिता चौधरी, नगर प्रमुखका स्वकीय सचिवका आमा तथा भाउजू लगायतलाई अनुदान दिन छनौट गरेको स्थानीयको आरोप छ। फर्म दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसान भने छनौटमा नपरेपछि स्थानीयले विरोध गरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले आर्थिक वर्ष 78-79 वार्षिक कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका र विगत 2 आर्थिक वर्षसम्म अनुदान नपाएका कृषकका लागि मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम, मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमका लागि आवेदन माग गरेको थियो। विगत 2 वर्षदेखि आफूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आइरहेको र अहिलेसम्म सरकारबाट 1 रुपैयाँ पनि अनुदान नपाएको कृषकको गुनासो छ। अहिलेसम्म सरकारबाट कुनै एउटा 1 रुपैयाँ अनुदान पनि खासै 2 वर्ष भयो मैले बाख्रा पालेको, फर्मसेट भरेको अहिले एकलोटी आफूहरूले एकलोटी मात्रै गरे त्यहाँको कर्मचारीहरूले, हामीले केही पाएको छैनौँ, त्यो हुँदैन, त्यो गलत हो। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी 2074 सालको स्थानीय चुनावमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। नगरबाट लागू हुने हरेक योजना तथा कार्यक्रम आफ्ना आफन्त र कार्यकर्तालाई पोस्नलाई मात्र लागू हुने गरेको स्थानीयहरूको आरोप छ। छनौटमा परेकाले बाख्रा पालनका लागि भनेर 1 लाखका दरले रकम पाउनेछन्। अर्का किसान बालकुमारी पोखरेलले पनि श्रीमान विदेशबाट फर्किएपछि विगत 2 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएकी छन्। आफूसँग बसोबासका लागि मात्र जग्गा भएकाले भाडामा जमिन लिएर बाख्राका लागि घाँस खेती समेत गर्दै आएको पोखरेलले पनि अनुदान नपाएको गुनासो गर्छिन्। अहिलेसम्म हामीलाई अनुदान परेको नगरपालिकाबाट प्रथम अनुदान परेको थियो पोहोर साल गोइर बोका भनेर, जो किनेको थियौँ हामीले प्यारालाइसिस भएर पोहोर साल मर्यो अस्ति भर्खरै 30,000 र अहिलेसम्म कुनै त्यस्तो अनुदान परेको छैन। अहिलेसम्म त्यस्तो आम्दानीको स्रोत चाहिँ हामीलाई आएको छैन, अहिलेसम्म लगानीमा नै छौँ सर हामी, किनभने सबै खरिद गरेर गर्नु परेको छ होइन। अब पोहोर साल अनुदान परेको थियो, त्यो अनुदान बोका पनि प्यारालाइसिसले मर्यो। यसबारे बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले केही बोल्न चाहनु भएन। बेलौरी नगरपालिका वडा नम्बर 5 वडाध्यक्ष साइतु चौधरीले भने सिफारिस गरिएका नामावली सच्चाइने बताउनुहुन्छ। जो छनौट भएका छन् त्यो भित्रको पनि वास्तविक मतलब आत्मनिर्भर बन्न चाहने र वास्तविक मतलब बाख्रा पालन गर्ने कृषकहरू पनि यो मध्ये पनि छन्, हामी पनि हेरेका छौँ, 2-4 यसमा पनि छन्। त उहाँहरू चाहिँ मतलब वास्तविक हुन् र मलाई 1-2 त मलाई आफ्नो घरमा जसले पनि पाले हुन्छ उहाँहरूलाई चाहिँ मलाई यसमा समावेश गराएको छ, त्यो चाहिँ मलाई मेरो पनि आपत्ति हो र अब पब्लिकको पनि आपत्ति हो, किसानको पनि आपत्ति हो यो विषयमा। यसरी आफ्नो पार्टीको केन्द्रीय नेतादेखि नातागोतालाई मात्र अनुदानका लागि सिफारिस गरिँदा जनप्रतिनिधिप्रति स्थानीयको विश्वास घट्दै गएको छ। जनप्रतिनिधिहरूले पनि छनौटमा परेका नामावलीलाई सच्याएर वास्तविक कृषकलाई अनुदान रकम दिन स्थानीयहरूको माग छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।